विवाद का कारण काम हुन नसकिरहेको इटहरी मुख्य चोक क्षेत्र को सड़क विस्तार सुरु भएको छ। सड़क को दुवैतर्फ 65 मीटर सड़क क्षेत्र ने उपयोग गर्ने गरी सहमति भएपछि काम सुरु गरिएको हो। मुख्य बजार क्षेत्र में रहेका धेरै भवनहरू भत्कने भन्दै लामो समयदेखि विवाद हुँदै आएको कारण निर्माण रोकिएको थियो। आगामी असार मसान्त भित्रै पूरा गर्ने गरी विस्तार सुरु गरिएको सडक आयोजनाले जानकारी दिएको छ। तीव्र गतिमा चाँडो भन्दा चाँडो व्यवसायलाई व्यवसाय गर्न असर नपर्ने गरी धुलो धुवाँ रहित तरिकाले एकदम रात दिन गरेर 24 घण्टा काम गर्ने कुरामा सडक विभागलाई सहयोग गर्ने हाम्रो यो निर्माण कम्पनीलाई पनि सहयोग गर्ने र त्यही हिसाबले द्रुत गतिमा काम गरेर यिनीहरू बजारलाई सुन्दर नगरी हरित नगरी हाम्रो जुन एउटा इत्यादिको सड़क विस्तार का क्रम में इटहरी बजार क्षेत्र का 8 वटा घर को 20 देखि 25 सेंटीमीटर भत्कने आयोजनाले जनाएको छ। सड़क विस्तार समयमै सक्नका लागि इटहरी का उद्योगी व्यवसायीले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सड़क क्षेत्र विस्तार करने क्रम में विद्युत का खम्बा तथा खानेपानी को पाइप पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ। खानेपानी का धेरै पाइप सड़क को 65 मीटर क्षेत्रमै रहेका छन्। ठूला खानेपानी का पाइप को व्यवस्थापन में भने समय लाग्ने देखिएको छ। रानी विराटनगर इटहरी धरान सड़क आयोजना का अनुसार रानी विराटनगर इटहरी धरान सड़क को 39 किलोमीटर क्षेत्र मध्य 34 किलोमीटर क्षेत्र में अहिले धमाधम विस्तार को काम भइरहेको छ। एभन्यूज खबर का लागि सुनसरी बाट कृष्ण भट्टराई को रिपोर्ट।